नमस्कार सबैजनालाई सुपर कुकिङको तर्फबाट आज चाहिँ हाम्रो स्पेशल मटनको पक्कु बन्दैछ। त्यो मटनको पक्कु चाहिँ हामीले चाहिँ यहाँ 1 केजी मटन, प्याज, टमाटर, जिन्जर गार्लिक पेस्ट अनि स्वादअनुसारको खोर्सानी, धनिया अनि यो चाहिँ एकदम स्पेशल गरम मसला छ हैन। यो तेजपत्ता, लौंग, सुकुमेल, सिनामन पाउडर अनि यो चाहिँ बडी इलायची हुन्छ अनि यो चाहिँ जाइफल। अनि अर्को स्पेशल चाहिँ के छ भने यहाँ बेसार, जिरा धनियाको धुलो, मिट मसला, खोर्सानी चाहिँ तपाईहरुले स्वाद अनुसार लिन सक्नुहुन्छ, नुन पनि स्वाद अनुसार। अनि यो चाहिँ काश्मिरी मिर्च, यो चाहिँ कलरको लागि। यो चाहिँ हाम्रो स्पेशल यो मसला कुट्नको लागि हो। यसलाई चाहिँ हल्का कुटेर फ्राई गर्यो भने यसको टेस्ट चाहिँ एकदम मिठो आउँछ। ल अब मटनको पक्कु बनाउन सुरु गरौँ है त। हाम्रो कटिङ चाहिँ सबै रेडी भइसकेको छ। प्याजलाई चाहिँ हामीले स्लाइसमा काटेको छौँ अनि यो टमाटो पनि स्लाइसमै छ अनि चिल्ली पनि मसिनो बनाएको छैनौँ। पक्कु बनाउनु बेला चाहिँ धेरै टाइम लाग्ने भएको कारणले गर्दाखेरि मसिनो बनायो भने चाहिँ त्यसको टेस्ट अलि आउँदैन, त्यही भएर स्लाइसमै गर्नुपर्छ। अब उता भाँडा पनि रेडी हुँदैछ, अब पकाउनतिर लागौँ है त। पक्कुको लागि भाँडा पनि बसालिसकेको छौँ। अब यसमा चाहिँ तोरीको तेल हाल्यो भने एकदम मिठो टेस्ट आउँछ। हजुरहरूसँग कुन तेल अभाइलेबल छ त्यही तेल युज गर्नु होला। यसलाई चाहिँ खरमा फुट्यो भने यसको टेस्ट जग्गा आउँछ। पहिला सुरुमा चाहिँ मसलाहरू हाल्नुपर्छ, यसलाई मजाले फ्राई गर्ने। हामीले कुटेर राखेको मसला यो थोरै फ्राई भइसकेपछि यसमा चाहिँ प्याज हाल्नु होला। प्याजलाई छोपेर 10 मिनट पकाइसकेपछि त्यसमा मटन हालिदिनु होला। मटनलाई हाई फ्लेममा 5 मिनट जति भुटिसकेपछि त्यसमा बेसार हालेर भुटिदिनु होला। त्यसपछि त्यसमा जिन्जर गार्लिक पेस्ट हालेर 2 मिनट जति भुटिदिनु होला। त्यसपछि अघि रेडी गरेको सबै मसलालाई हालेर एकछिन चलाउनुहोस्। त्यसपछि अघि कटिङ गरेर राखेको टमाटरलाई पनि हाल्नुहोस्। टमाटर राम्रोसँग भुटिसकेपछि आफूलाई चाहिने जति पानी हाल्नुहोस्। हामीले पक्कुलाई चाहिने सबै सामग्री हालिसकेका छौँ। अब यसलाई छोपेर राम्रोसँग पकाउनु पर्छ। एकदम स्लो फ्लेममा 1.5 घन्टा जति पकाउनु पर्नेछ। पक्कु बीचबीचमा चेक गर्न चाहिँ नभुल्नु होला है, फेरि मुनि लाग्न सक्छ। लगभग हाम्रो पक्कु पाकिसक्यो। अब यसमा धनिया हालेर राम्रोसँग चलाउनुहोस्। फाइनली हाम्रो पक्कु चाहिँ रेडी भएको छ। अलमोस्ट लगभग 2 घन्टा जति चाहिँ लाग्यो पक्कु पकाउनको लागि। हजुरहरूलाई पनि यस्तै मिठो पक्कु खानु मन लागेको छ भने सुपरलाई माया गर्नु होला, फलो गर्नु होला, सब्स्क्राइब गर्नु होला। थ्याङ्क यू फर वाचिङ।